भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार प्राध्यापक लीलबहादुर छेत्री पद्मश्री पुरस्कारले सम्मानित। छेत्रीको नेपाली भाषा साहित्यप्रतिको लगनशीलता र योगदानको निम्ति नै उनलाई यो सम्मानले सम्मानित गरेको हो। राष्ट्रपति रामनाथ कोविन्दको बाहुलीबाट उनले ग्रहण गरे उक्त सम्मान। नेपाली साहित्यका प्रख्यात आख्यानकार, नाटककार, निबन्धकार, समालोचक, कवि तथा आर्य विद्यापीठ महाविद्यालय गुवाहाटीका अर्थशास्त्रका पूर्व प्राध्यापक लीलबहादुर छेत्रीलाई सोमबार नयाँ दिल्लीको राष्ट्रपति भवनमा भारतको सर्वोच्च सम्मानमध्ये एक पद्मश्री पुरस्कारद्वारा सम्मानित गरियो। छेत्रीको नेपाली भाषा साहित्यको लगनशीलता र योगदानको निम्ति नै उनलाई उक्त सम्मानले सम्मानित गरेको हो। भारतका राष्ट्रपति रामनाथ कोविन्दको बाहुलीद्वारा उनले उक्त सम्मान ग्रहण गरे। उल्लेखनीय छ, प्राध्यापक छेत्रीको बसाई उपन्यास देवकटाको मुनामदनपछि सर्वाधिक प्रकाशित भएको पुस्तक हो भने यो संसारका विभिन्न विश्वविद्यालयको पाठ्यक्रममा गाभिएको छ। उनका उपन्यासहरू अङ्ग्रेजी, हिन्दी, असमिया, चिनिया लगायतका अनेक भाषामा अनुवादित भएका छन्।